अनि होस्टेल के एक सेकेन्ड होस्टेल के को लागि बनाएको हुन्छ, होस्टेलमा के के नियम हुन्छन्, होस्टेलले गर्नुपर्ने कुरा के के हुन्छ, खोइ होस्टेल भित्र बलात्कार हुने यो देशको कानुन, अनि होस्टेल भित्र बलात्कार हुन्छ, होस्टेल भन्दा सुरक्षा बाबु आमासँग पनि हुँदैनन् छोराछोरी। म माथि होइन, सुन्नु तपाईँ माथि होइन, तपाईँले कति सजिलै भन्नु हुँदैछ त यो कुरा, उनको यो आएको थियो, त्यो आएको थियो, फलाना आएको थियो। यहाँ बस्नुहोस् तपाईँ भन्दैछु मिडिया दाजुभाइ, फेरि होइन तपाईँ पिँढीसँग पनि बस्ने कुरा गर्ने, हामीसँग पनि बस्ने कुरा गर्ने, मर्ने लेखेको काल त अवश्य पनि छ, जन्म पछि मृत्यु छ। तपाईँ त्यसो भए 100% है, हामी चाहिँ अब के हो 100% तपाईँ मारेकै भन्न चाहनु, अनि तपाईँ यत्रो बेर पीडितसँग बसेर हामीले सुन्यौ, अनि के बुझ्नु, हामीले अब के निकाल्छ, अनुसन्धानले निकालिसको त लुकाउँदैछ, पोस्टमार्टममा के, पोस्टमार्टमको रिपोर्ट कागज दिएकै छैन पीडितलाई, लुकाइराखेको छ क्या, मौखिकमा चाहिँ भनेर भने, मौखिकमा भनेको अब यस्तो पीडितलाई मौखिकमा चाहिँ यो मारेकै हो भनेको, उही पनि भनेको छ त, अनि तपाईँको भिडियोहरू छन् उहाँहरूसँग, भिडियो छ, कल रेकर्ड छ, होलीका दिनमा गएर यो केसलाई 24 घन्टा भित्र गृह मन्त्री र प्रधानमन्त्रीले शेरबहादुर देउपाको कुरा नमानिकन गर्यो भने कानुन जे पनि भन्छ, अपराध उनीहरूले पत्रकार महोदय साथीभाइहरू, होस्टेल भनेको एकदम स्वच्छ, एकदम सेक्रेटी हुन्छ होस्टेलमा, तपाईँ विदेश जाँदा तपाईँको छोराछोरी आफ्नो सासु आमासँग नराखिकन, आफ्नो आमा बाउसँग नराखिकन, मेरी छोरी सुरक्षा हुन्छ, मेरो छोरो सुरक्षा हुन्छ भनेर लाखौँ रुपियाँ खर्च गरेर तपाईँले होस्टेल हालेको चाहिँ के को लागि हो, एक सेकेन्ड मिडिया महोदय जवाब दिनुहोस् ल, के को लागि हो भनिदिनुहोस् ल, विदेश गए त्यो सुरक्षितकै, आमा बाउले विदेश नजानु होइन, गए कमाउ त्यही छोरीको भविष्यको लागि गए, भगवान् पशुपतिनाथ तपाईँ किन रुनु, होइन यस्तो कुरा गर, मेरा पनि तिमीहरू जाओ, मेरो घरभित्र तिमीहरूको, मेरो पनि दुईटा छोरा छ, तर एउटा कमजोरी भएन, यस्तो कुरा नगर, आमाको कमजोरी लागेन तपाईँलाई, वार्डेन बस्न किन दियो, त्यो स्कुललाई के भन्न चाहनुहुन्छ तपाईँले, किन आगो लागेन, अनि बाबु सुन्नु, अनि गोर्खाको न्याय नपाए गोर्खा जानु, सुन्नु त्यही व्यक्ति, जो व्यक्ति अघि इन्टरभ्यू न्याय नपाए गोर्खा जानु भन्नु, भनेपछि त्यही तपाईँको यो यो तपाईँको जुन पीडित छन् उहाँले नि बाबु रामेलाई भोट दिएको, शिशु एकता शिशु निकेतन होस्टेलमा अब विद्यार्थी बस्छ, तुरुन्त त्यसलाई बाबु रामले आगो लाउनु पर्ने, रविजीले फोन गर्नुभयो, बन्द गरिदिन्छ, बन्द होइन आगो लाग्छ, त्यो यो केस के भएको थियो भने, यो केस अब त्यहाँ सुन्नु न सुन्नु पनि, हामीले जुन ज्यान मारालाई लगेर फेरि वापिसी हाल्यौँ नि, हामी मजाक होइनौँ नि फेरि, र तपाईँहरू पनि मजाक होइन नि, चितवनवासीलाई के भन्नु, चितवनवासीले त मलाई बार बार फोन गरेर, रवि दाइ तपाईँ संसार केसमा बोल्ने, यो केसमा किन बोल्नु भएन, भोलि चितवनमा आन्दोलन छ, स्कुल आगो लगाउँदैछ भनेर 5000 मान्छेले मलाई प्रेसर दिएर, म पीडित पनि, मलाई पीडितले पनि फोन गर्नुभएको थियो, अनि म आएर मैले सबै यथावत कुरा बोलिसकेर, मैले बोलिसकेँ, जे बोल्नु बोले, अझै म बोल्दैछु, मैले भन्न खोजेको के हो भने, न्याय ठुलालाई चैन, सानालाई ऐन होइन, त्यसो भए त्यो होस्टेलमा बस्ने विद्यार्थीहरूलाई नबस्न आग्रह, नबस्न मात्रै होइन, त्यो होस्टेल यार आगो लाग्दैछ यार, के कुरा गर्ने लाग्दैछ, आगो अब यहाँ रवि लामी छानेको रासपाले साथ दिन्छ, तपाईँको यहाँ प्रत्येक पार्टीले साथ दिन्छन्, सिंहदरबारमा आगो लगाइदिन्छौँ हामी, खबरदार, हे सिंहदरबारमा छ नि, आगो लगाइदिन्छौँ आगो, यो 3 करोड नेपाली जनताको ज्वालामुखी फुटेर रवि रत्न चुडाल बोल्दैछ मिडिया महोदय, बुझ्नुभयो नि, यो 3 करोड नेपाली जनताको आवाज निकालेको रवि रत्न चुडालले, त्यो हिसाबले गर्दा म के भन्छु भने, तपाईँहरूलाई होस्टेल के को लागि बनाइन्छ, पीडितका बुवाले होस्टेलमा बलात्कार, अनि 13 वर्षको बच्चा, अनि लगेर कपडा भिजाइदिने, अनि लगेर झुन्ड्याइदिने, खुट्टा यस्तो हुने, हा,
गृहमन्त्री तपाईहरु भन्नु यो देशको प्रधानमन्त्रीको नाम के हो प्रचण्ड अनि यो देशको गृहमन्त्रीको नाम के हो नारायण काजी अनि कसले हेर्ने हो त यो केसलाई मैले तपाईले हेर्ने मिल्ने भए शरीर हुन्छ आज दिनुहुन्छ होला त राम्रोसँग हेर त तपाईले अहिले भनेको रविले पनि राम्रोसँग बोलिसकेको छैन सात दिन सुन्नु न सात दिन भयो मेरा दाजुभाइ अरु कुरा छोड्दिउँ त्यो आमा हैन आमा र तपाई आमा र बुवालाई के भयो जो पीडित भए तपाई पनि पीडित तपाई पनि त हो यो केसमा पीडितले छिटो न्याय चाहियो भन्ने कुरा गर्छ न्याय चाहिँ कस्तो आउँछ भन्ने कुरा हो के यहाँ हो ल त्यो त हेर्न न्याय आयो हेर्न बाकी त सुन्नु न्याय निर्मला पन्तकोमा के आयो न्याय निर्मला पन्तको अहिले पनि तपाईहरु लिएर घुम्नु हुँदैन ठाउँको ठाउँ अहिलेको अहिले सुन्नु ल ल ल नगराउ ल नगराउ निर्मला पन्तको खोइ त ल कति वर्ष मैले भन्न खोजेको जो पीडित भए अहिलेको मेरा दाजुभाइ लो ठीक छ नमारौ नमारौ नगरौ ल नमारौ भन्न नगरौ मलाई हैन निर्मला पन्थको हत्यारा खै त हैन निर्मला कानून छ ल परमेश्वर भगवान मिडिया सब कानून छ सर म प्लीज म पनि प्लीज मिडिया दाजुभाइ प्लीज कानून हैन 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 लु तत्कालै नगरौ ल यो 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 केसलाई 5 वर्ष टाइम लिउ निर्मला पन्थलाई चाहिँ हालौ न त निर्मला पन्थकोलाई चाहिँ हालौ न त निर्मला पन्थकोलाई हालौ न प्लीज पत्रकार महोदय लु 10 वर्ष भयो नि त न हास्नु 10 वर्ष भयो हेर्नु यस्तो नगर्नु अनि तपाई के भन्नु हुँदैछ समय लाग्छ भन्नु हुन्छ प्लीज प्रधानमन्त्री महोदय प्लीज प्रधानमन्त्री महोदय निर्मल ल यो केसलाई 5 वर्ष लगाइदिउ ल ल ल 5 वर्ष म पत्रकार महोदय 5 वर्ष लु यो केस 5 वर्ष हेर्नु निर्मला पन्थको 10 वर्ष भयो नि निर्मला पन्थको प्लीज अहिले पनि तपाईहरु क्वान्टो लिएर हिड्नु भएको छ प्लीज तपाईले सुनिदिनुस् अब भनेपछि उनीहरुलाई अदालतमा यो देशमा कानून छैन यो देशमा कानून छैन मिडिया दाजुभाइहरुले पनि दिन सक्नुहुन्न उहाँहरुको भनेको आवाज हो उहाँहरुले जनतालाई आवाज देखाइदिनु भो एकछिन अगाडि पीडितको देखाइदिनु भो पीडितको आवाजलाई लिएर हामीबाट देखाउनु भयो त्यो हिसाबले गर्दा म के भन्छु भने यो केसमा 3 करोड नेपाली जनताले मिडिया दाजुभाइलाई साथ दिनु भएको छ र मिडिया दाजुभाइहरुले पानी नखाइकन के यहाँ आफ्नो ज्यानलाई पनि हड्डी बनाएर मेरा पनि छोरा छोरी छन् भोलि मेरो पनि पालो आउला भन्ने तरिकाले यो देशलाई र यो संविधानलाई को माथि टाउको टेकेर यी जुन पीडित तपाईहरुसँग गुहार माग्दै आउनु भएको छ इनलाई सही न्याय दिलाइदिनु हुन्छ भन्ने र चौथो राज्यको चौथो अङ्गो मेरो मिडिया दाजुभाइलाई पनि हाम्रो एकदम पुरै एकदम हृदयबाट नमन छ तपाईलाई मैले एउटा कुरा यो दिलाइदिनु पर्छ तपाईहरु भन्नुभयो यो हुन त स्कुलका प्रिन्सिपल यस्तो राजनीतिमा लाग्दैन तपाईँलाई 100% त्यो काङ्ग्रेसकै लाग्यो सुन्नु पार्टीको नभएको भए त कुनै तपाईँ भएको भए त हिजै त्यही दिन पक्रिहाल्थे नि त त्यही र त छुपियो त केस मैले गरेको भए म हिजै फाँसीमा चढ्थेँ तपाईँले गरेको भए यहाँ त नेता नाम पार्टीको भयो भने सिद्धियो केस घुम्न थाल्छ तपाईँहरू जस्तो व्यक्तित्वले आवाज उठाइदिनु भयो भने सालिन पोखरेलले सुन्नु सुन्नु आम दर्शकले विश्वास आवाज होइन 24 घण्टा भित्रमा अब कता कता रविजीहरू उता अब उहाँहरूको रासापाको पनि कुरा आएको छ त्यहाँ मैले अघि बोलिसकेँ रविजीलाई मैले भनेको छु यो केस न्याय भएन भने रविजीको जे होस् ठुलो पावर घट्नेवाला छ र रविजीमै आश रविले सपोर्ट गर्न पऱ्यो आशुसैमा छ चित्रको घटना हो यो चितवनको आस उहाँमा छ र सम्पूर्ण होइन हरि ढकालहरू चाहिँ इलाम गएका छन् मलाई थाहा छ उनीहरूको त्यो एउटा अहिले संविधान के चल्दैछ चुनाव सुनाव चल्दैछ हरि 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 ढकाल चाहिँ तपाईँको त्यहाँ हुनुहुन्छ त्यो हिसाबले गर्दा लास्टमा पीडितहरू मिल्यो भने तपाईँ के भन्न चाहनुहुन्छ हो यो कुरा अघि मैले इन्टरभ्यू पीडित राखेर पनि गरेँ तपाईँहरूलाई मोतीचुरका लड्डु आउलान् तपाईँहरूका हरेक चिजका लड्डु आउलान् कति रुनु कति कराउनु कति चिचाउनु छोरी मरेर लास्टमा मिल्यो भने त्यो उहाँहरूले के भन्नुभएको छ नि यो केसमा म मेरी छोरी सहित र हाम्रो जुन अर्को क्यारे चेली अघि म भन्दै थिएँ नि हाम्रो निर्मला पन्त सहित अरू घटनासहित लिएर अब आउने दिनमा यस्ता घटना नसुन् के छोरी जन्माउनै नहुने यो देशमा हो भने कि त्यही कानुन बनाइदिनु पर्यो पीडितको बुवाले त नमरुन्जेल म यिनीहरूलाई छोड्दिनँ मलाई पनि त्यही भन्नुभयो मैले एक्लै लगेर सोधेँ भाउजू बियोस हुनुहुन्छ भेट्यो अनि हुँदैन दाजु तपाईँले पनि कस्तो हुन्छ भन्नु
भन्नु त मेरी आमा जिगरका टुक्रा यार त्यस्तो कुरा त्यति राम्री छोरी त्यही छोरीको लागि विदेश जानु आज सरकारले यहाँ रोजगारी दिएको भए जानु पर्दैन थियो होला यहाँ शिक्षा सस्तो भएको भए जानु पर्दैन थियो यहाँ स्वास्थ्य सस्तो भएको भए जानु पर्दैन थियो त्यो हिसाबले गर्दा मैले चाहिँ के भने भने उहाँलाई यो कुरामा चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दा रविजी म 3 करोड नेपाली जनताको लागि र मेरी छोरीको लागि म न्याय खोज्दै हिँडेको हो यहाँ छोरी मात्रै होइनन् मेरा दाजुभाइलाई पनि त बाटामा गोली हालेर मार्न थाले होस्टेलमा लागु पदार्थ पनि भेटिएको थियो त्यो मात्रै छैन बेड सारिएको कुरा छ कोठा चेन्ज गरिएको कुरा छ अनि होस्टेलमा पुरुष र महिलाको एकै ठाउँ होस्टेल उल्लो र पल्लो भनेपछि त्यो सबै सम्बन्धित निकाय अब रवि लामी छानेज्यूको पार्टीले हेर्छ किन उहाँको क्षेत्र पर्छ र प्रचण्डकी छोरी के हेरेर बसिराखेकी छन् रेणु दाल रविको त्यत्रो सानो केस आउँदाखेरि उफ्रेर सानो थिएन ड्राइभरको केस आउँदाखेरि भने यस्ता केसहरू छोपछाप गर्नको लागि राजनीतिक दबाउ आएको हो त्यो हिसाबले गर्दा त्यो संस्था राजनीतिकको संस्था हो त्यो होस्टेल राजनीतिक काङ्ग्रेसको व्यक्तिको संस्था हो त्यो हिसाबले गर्दा यसलाई अच्छासँग छानबिन गर्नको लागि मिडियाको आवाज र नेपाली जनता को आवाजले बुलन्द गरेर जसरी हामीले हत्यारालाई राष्ट्रपतिले छोडिदिएको थियो जसरी हाल्यौँ त्यसरी नै यो केसलाई हामी पुरै तपाईँको ठाउँमै पुर्याएर अन्त्यमा स्वदेश तथा विदेशबाट हेरिरहनु स्वदेश विदेशमा रहनुभएकाले खबर बुलेटिन पनि हरायो ताजा पनि हरायो रवि दाई तपाईँ दुनियाँको लागि बोल्दै हिँड्ने शर्मिला वाइवाको त्यस्ताको लागि त बोल्दै हिँड्ने तपाईँ यत्रो केस हुँदाखेरि बोल्नुहुन्न भनेर मलाई कमसेकम पनि म तपाईँलाई ढाँट्दिनँ म धेर चाहिँ भन्दिनँ 2 लाख मान्छेले मलाई लाइभमा कमेन्ट गरेका छन् म हिजो टिकटक लाइभ मेरो खुलेको थियो मलाई ठुलो प्रेसर आएको थियो मिडिया दाजुभाइ पनि घरमा थिए मैले के भने भने एकैचोटि 70 लगाएर 24 घन्टाभित्रमा जेल हाल्ने तरिकाले हामीले निक्लिनुपर्छ भोलि हेर्नु भनेको अब यो भिडियो हाल्नु मात्रै होस् विशेष गरी यो केसलाई देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी र हाम्रो चितवनवासीले एकदम खतरनाक रूपले हेरेको छ यो केसले आगो बालिदिन्छ एउटा कुरा सुन्न हुने हो या होइन यो प्रश्न म तपाईँलाई सोधिहालेँ पीडित शालिन मरिसकिन् हजुर टिचिङ हस्पिटलमा बुवाले छ राखिराख्नु भएको छ भन्नुभएको छ हजुर हजुर जिम्मा लिगिसके होइन अब त्यो शालिनलाई अब यो नेपालको कर्म धर्म के भनौँ होइन मरेपछिको परम्परा होइन त्यस्तो होइन त्यो त न्याय पाएपछि पो हो त न्याय नपाउने त्यही टिचिङमा अनि न्याय चाहिएन यस्तो कुरा गरिदिनु हुन्छ न्याय पैसालाई छिटो आउनु पर्यो त्यो उयो आउनु पर्यो पोस्टमार्टम आउनु अब पोस्टमार्टम लुक्यो नि त मेन पोस्टमार्टम हो नि त पोस्टमार्टम मौखिक मात्रै आएको छ यहाँ साइनका कुरा छन् सुन्नु प्रहरी प्रशासन जान्छ त हामीले प्रहरीलाई किन गाली गर्ने माथि राजनीतिकले चलाएको केसलाई हामीले प्रहरीलाई किन गाली गर्ने माथिबाट पावर आएको छ बिचरा ती डन्डा लिएर बस्ने हाम्रा दाजुभाइले के गर्न सक्छन् र ऊ त 30,000 रुपियाँ विदेश जाने लाइन छ उनीहरूको त उनीहरूलाई आफैलाई गाह्रो परेको छ माथि त्यहाँ साँचो बोल्नु थियो भने एउटा सिपाही दाजुभाइले गोली हानेर मारिदिन्थ्यो के गर्नु माथिबाट प्रेसर छ माथिबाट खटन छ यहाँ साइन गर भन्दा त्यहीँ गर्नुपर्छ उनीहरूले नबोल भन्दा बोल्नु हुँदैन त्यो हिसाबले गर्दा बिचरा यो आर्मी पुलिसले हामी नभन एउटा नानीको लागि तपाईँले आवाज उठाउँदै गइरहनु भएको छ यस्तो बुलन्द आवाज कहिले नरोकोस् यो बारम्बार यो कुरामा खेद्दा मैले के भनेको छु भने मेरो पछाडि काङ्ग्रेसका गुन्डाहरूले काङ्ग्रेसले प्रेसर दिएर बोल्न छोड भन्यो धाक धम्की म तपाईँलाई एउटा कुरा आज म यही माध्यमद्वारा भनिदिन्छु अगर मेरो मलाई टच मात्रै गर्ने मान्छेको पनि छ नि मैले केही गर्नु पर्दैन त्यसलाई खोज्दै चिलको तरिकाले खाइन्छन् मलाई केही यहाँ भयो भने सिंहदरबारमा प्रचण्डको टाउको फुटाइन्छ सपोर्ट दिँदै अघि बढ्नुहुन्छ ए उहाँ पीडित मात्रै होइन आएको पनि छु र मैले मिडिया दाजुभाइहरूलाई नि बुलन्द आवाजमा आवाज उठाएको छु र मिडिया दाजुभाइहरूले पनि देखाइदिनु भएको छ त्यो हिसाबमा म खुसी छु र मैले निक्लिने बित्तिकै पनि के भनेको छ भने मलाई मर्नसँग डर छैन मलाई मेरो मातृभूमिसँग डर छ म मरेँ भने पनि दाजुभाइ यहीँ मर्छु मर्दा पनि तपाईँहरूको कन्टेन्ट हो यसरी बाँच्दा पनि तपाईँहरूको कन्टेन्ट हो बास कन्टेन्ट चाहिँ नछोड्नुहोस् भन्नु एकतिर छोरो विदेश बहिर बनाएको हो आज देश नाममा बनाएको छ अनि आमा बाउलाई विदेश गरेर छोरी बलात्कार गर्ने तपाईँले भन्न खोजेको त्यही हो दर्शकबिन्द नमस्कार यति बेला तपाईँहरू सम्पूर्ण मिडिया हेर्दै हुनुहुन्छ चितवन रत्ननगरमा एउटा सानी नानी कलिलो मुनालाई बुवासुवाहरूले मारे भनेर ती शालिन पोखरेलको बाबुआमा रुँदै हार गुहार गर्दै न्याय माग्नको लागि मिडियामा आइसकेको कुरा तपाईँहरूले देखिसक्नुभयो
उहाँहरुको कुराकानी पनि तपाईहरुले थाहा पाइ सक्नुभयो बलात्कारपछि हत्या भयो सालिन पोखरेलको भनेर मिडियामा न्याय चाहियो भनेर बाउआमा रुदै आउनु परेको छ यो विषयलाई हामी आज रवि चुनाल सँग जोड्ने छौ सर स्वागत छ तपाईलाई एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई एकदम नमन छ एकदम यो विषयले मलाई हिजो 11 बजे सम्म मिडिया दाजुभाइहरु घरमा पनि बस्नु भएको थियो आउनु भएको थियो मलाई तपाईको चितवनबाट यति प्रेसर आयो चितवनको जुन हाम्रो पीडित अघि आउनु भएको थियो तपाईले पनि भेटि सक्नु भो उहाँ अब पार्टीकामा जाने होला तपाईहरु तपाईको यति प्रेसर आयो उहाँहरुको गाउँकाले कि मैले चाहिँ के चाहन्थे भने यस्तो केसमा चाहिँ के यसरी मिडियामा पीडित आउने एउटी छोरी बलात्कार भकी छिन् रोडमा निकलेर न्याय माग्ने नि त्यही दिनले फाँसी दिनुपर्ने हो नि त त्यो मान्छेलाई त्यो जसले बलात्कार गरेर हत्या गर्यो त्यो निले उनीहरूलाई तीन जनाको नाममा जाहिरी दिएको छ भनेको छ नि त पीडितले त अघि बुझी हाल्नु भयो प्रत्यक्ष भेट्नु भयो पीडितको बुवासँग सालिन पोखरेलको बुवासँग बसेर सँगै म सँगै छु सँगै आफ्नो कुराहरू राखिरहनु भएको छ साथ सपोर्ट गरिराख्नु गरिराछु के हत्या नै भएको रहेछ त्यो हत्या नभए के हुन्छ त हत्या नभए के हुन्छ पीडितको दाजुभाइलाई पीडितको दाजुभाइलाई लगेर त्यहाँ न्याय माग्न जाँदाखेरि गुण्डागर्दी शैलीमा स्कुलबाट कुटेर लगेर चौकीमा थुनिएको छ यो सुन्नु यो झोले झोले झोलेहरूको स्कुल हो अब यो झोले काङ्ग्रेसको झोले हो यो काङ्ग्रेसबाट चलेको छ यो अतापता यो गर्नु केही जरुरी केही पनि छैन हामीलाई त्यतातिर जान जरुरी छैन ती तिनवटा भतुवालाई फाँसी देऊ भनेर तपाईँहरूको अगाडि जुन पीडितले भन्नुभयो त्यो सहित र निर्मला पन्थको सहितलाई यो चोटि सँगै फाँसी दिने भनेर उहाँ जो पीडितले भन्नुभयो यही प्रसङ्गलाई लिएर उहाँलाई साथ दिने भनेको अहिले नेपालका चौथो अङ्ग पत्रकारदेखि बाहेक कोही पनि छैनन् र मैले कसैलाई पनि देखेको छैन अब हामीले हिजोदेखि हामीले साथ दिन थाल्यौँ आज पनि दिइराखेका छौँ अब यो केसले ठुलो रूप लिन्छ यसमा चाहिँ मेरा मिडिया दाजुभाइहरूको एकदम ठुलो अभिनय रहन्छ किन यो निस्वार्थ भाव बोकेर हिँड्नुपर्छ किनभने ती छोरी 3 करोड नेपाली जनताकी छोरी हुन् त्यो हिसाबले गर्दा आज के यो प्रचण्डकी छोरी त्यो नातिनीलाई गएर बलात्कार गरिदियो भने यो केस यसरी नै यो रोडमा हिँड्छ हिँड्दैन नि त यसले त सिधै गोली हानिदिन्छ यसलाई चप्पल हान्ने मान्छे गायब भएको छैन त्यो मान्छे कहाँ गयो भने मैले तपाईँलाई के भन्दैछु भने यिनका छोराछोरीलाई बलात्कार गरेर हेरौँ न कतिको हुँदो रहेछ यिनलाई हाँ अहिले हामीले न्याय कोसँग माग्ने यही गृहमन्त्रीले यही प्रधानमन्त्रीसँग माग्ने होइन अरू कोसँग मोदीसँग जाने र न्याय माग्ने पनि होइन तुरुन्त त्यो घटना हुने बित्तिकै सबै त्यो प्रुफ छँदैछ लगेर टुडी खेलमा भाँसी दिनुपर्ने हो कि नेपालमा कानुन छैन नि त सुन्नु यता फेरि तपाईँ तेरो ओभर स्मार्ट नबन्नु फेरि कानुन कानुन कसले बनाउँछ नेपाली जनताले बनाउँछ कसले संविधान कसले बनाउँछ 3 करोड नेपाली जनताको हितको संविधान हुनुपर्छ बुझ्नु भएन तपाईँले जाहेरी परेको छ जाहेरी सुन्नु न पीडितको बुवाले जाहेरी हालेको भन्ने कुरा छ नि त आएको छ नि त अनि पीडितका बुवाले जाहेरी हालिसकेपछि त्यो अपराधीलाई गोली हान्नुपर्छ कि पर्दैन 13 वर्षकी बच्चालाई बलात्कार गरेर झुन्ड्याएर मार्दाखेरि यहाँ त्यो बच्चाको तपाईँकी बुढीलाई पनि त्यही गरिदिन्छन् त तपाईँकी भाउजूलाई त्यही गर्दैनन् यहाँ त छोरी चेलीको कुरा आएको छ ए भतुवा प्रचण्डे याद गर र गृहमन्त्रीले याद गर 24 घन्टाभित्रमा यो आवाज सुनेर अपराधीलाई पीडितले भनेको सजाय दिनुहोस् र निर्मला पन्थका हतियारा ती बाउ छोरालाई पनि ल्याएर योचोटि के मजाक हो योचोटि मजाक हुन्छ केस एउटाको बलात्कारमाथि हतिया हुन्छ गुण्डागर्दी शैलीमा आएर स्कुलबाट पिट्दै पुलिस चौकीमा लगिएको छ पीडितको काकालाई बुझ्दैनौ पीडित परिवारले के बोल्दैछ भइहाल्छ त अब 1-2 दिनमा छोडिहाल्ला त तपाईँहरूले एउटा कुरा तपाईँहरू के यो केसलाई मजाक लिनु हुँदैछ मजाक लिएको छैन एउटा के भन्नुभएको छोडिहाल्ला पकड्ला 13-14 तपाईँले ठाडो आदेशमा भन्नु गृहमन्त्रीलाई तपाईँ किन पत्रकार बनो यही हो हाम्रा छोरी बलात्कार गरेर हामी रुँदै हिँड्ने रोडमा मिडियामा आएर माफ कानुन देऊ भन्ने हामीले जरुरत हो यो छोरी बलात्कार भएर फाँसी दिइसकेपछि रोडमा आउने हो कि त्यो हतियारालाई सजाय दिइहाल्ने हो अनि अनुसन्धान गर्ला नि त अब अझ पुष्टि त होइन यो केसमा 7 दिन भइसक्यो भनेको किन मजा गर्छ आएन पुरा रूपमा भन्ने रिपोर्ट होइन रिपोर्ट आइसक्यो त मौखिक आयो लिखित दिन मानेका छैनन् सुन्नु अघि तपाईँले कोसँग कुरा गर्नुभएको हेर यो मिडिया दाजुभाइले अहिले पीडितसँग कुरा गरेर अहिले मलाई उल्टो प्रश्न सोध्ने हो कुरा अनुसार त सुन्नु सर तपाईँको कुरा अनुसार त त्यो 3 जनालाई जजललाई हिरासतमा राखेर थुनेर राखेको छ नि
उनीहरूलाई थुतेर चौकीबाट जेलबाट थुतेरै ल्याएर तपाईँले तिनीहरूलाई फाँसी दिनु पर्यो पानी दियो सकिन्छ त यसको सुरक्षामा छन् त उनीहरू अब पीडितले के भन्नुभयो तीन करोड नेपाली जनताको हितको कानुन बनाउँदा यो हो नि त बलात्कार पछि हत्या यो हो यो सबभन्दा ठुलो जघन्य अपराध हो यो संसारमा यस्तो चाहिँ क्रूरहरूले मात्रै गर्छ त्यो कारणले गर्दा यस्ता क्रूरहरूलाई र यस्ता अपराधीहरूलाई चाहिँ अब तीन करोड नेपाली जनताले चाहिँ फाँसीको सजाय मिलाऊ भनेर पीडितको अहिले चाहिँ आफ्नो माग छ अब हामीले त्यो मागसँग हिँड्ने होइन त कुरा त्यही होइन त हो होइन त्यही त भन्दैछु तर सुरक्षामा छ नि त प्रहरीभित्र सुरक्षा कसरी थुतेर होइन एउटा कुरा त्यो कुरै भएको छैन नि पीडित परिवारले के भन्नुहुँदैछ भने यस्तो हतियारालाई थुनेर हुँदैन कानुन तिन करोड नेपाली जनताको हितले के भन्छ त्यही कानुन बनाउनु पर्छ नभए हामी यसरी मिल्दैनौँ चौकी मात्रै हालेर जेल मात्रै हालेर हामी मिल्दैनौँ भनिसकेपछि तपाईँले त्यही कुरा बुझेर अगाडि बढाउनुहोस् न कानुनलाई सुन्नु न तपाईँलाई के कारणले एक दुई तिन भन्दा के कारणले मारेकै हो बलात्कार पछि हत्या गरेकै हो भन्ने लाग्यो बताइदिनु सुन्नु सबैभन्दा पहिला एउटा उहाँ चेलीको अनुहार हेर्नु मलाई चाहिँ रुन मन लाग्छ एउटा सरस्वती जस्तै एउटी देवी जस्तै हेर्नु कति राम्री छिन् एनी टाइम हँसिलो मुख अब उनको बुवालाई त कुरा गर्यो भने रोइहाल्नुहुन्छ अब तपाईँको उहाँहरू चाहिँ विदेश बस्नुहुँदो रहेछ होस्टेल भनेको के हुन्छ भने होस्टेल भनेको चाहिँ तपाईँको सुरक्षित ठाउँबाट चाहिँ हामी जनताले चाहिँ आफ्ना छोराछोरीलाई पढ्न राख्छौँ अब होस्टेलका नियमहरू आउँछन् होस्टेल कसले चलायो भन्ने कुरा हुँदैन होस्टेलको नियम के छ भन्ने कुरा हुन्छ होस्टेलमा के एउटै ब्लकमा केटाकेटी लेडिज जेन्ट्स बस्ने हुँदैन होला नि त वार्डन बस्यो भन्ने सुन्नु न यता अनि तपाईँको त्यो छ अनि दोस्रो नम्बर कुरा सिसिटिभी घुमिएको छ चौथो नम्बर कुरा पीडित पक्षले ढोका नखोल्नुभन्दा खोलिएको छ अनि उहाँका कपडा लगेर धोइएको छ अनि तपाईँको यहाँ निधारमा चोटपटक छ अब त्यो जुन योनि हुन्छ योनि भङ्ग छ पुरै तपाईँको त्यही अब जुन पीडितहरूले गर्दा छि प्रधानमन्त्री महोदय एक सेकेन्ड यस्ता केस भइसकेपछि पीडितले रोडमा निक्लिने हो महोदय गृहमन्त्रीज्यू ए चोर भतुवा हो जवाब दियाओ नभए 15 दिनभित्रमा मैले ऋषि धमलाको सोमा पनि गर भनेको छु 15 दिनभित्रमा नेपाली चेलीका पेटिकोट तिमीहरूका टाउकामा उडाइदिन्छन् अब यो कुरा याद गर यहाँ 13 वर्षकी छोरीको मात्रै कुरा छैन के काण्ड आइराखेका छन् प्रचण्डलाई चाहिँ किन अनि अहिलेको म छु त प्रधानमन्त्री राज्य कसले हेरेको छ अनि यो मजाक भई कसले गरेको छ जहाँ जहाँ घटना घट्यो त्यहाँ प्रचण्ड पुग्न अनि को पुग्छ त प्रक्रिया त चलिरहेको प्रक्रिया यिनका ठाउँमा जाँदा प्रक्रिया हुन्छ होइन एउटा कुरा एउटा सहरभित्र एउटा पुरा भिड एरियामा 100 रुपियाँ पकेटमारले पैसा चोर्दाखेरि कुट्दै पुलिसले पक्रेर लान्छ एक सेकेन्डमा एउटा 100 रुपियाँ चोर्दा यहाँ एउटी चेलीको ज्यान मारेर बलात्कार गरेर यो क्रूरहरूले गर्छ यस्तो कामहरू 13 वर्षको बच्चालाई त्यस्तो बलात्कार गरेर अनि ज्यान मारेर गर्दाखेरि यही हो 7 दिन पग्लियो अरे एक सेकेन्ड पग्लियो अरे भनेपछि यहाँ त जे पनि हुन्छ नि पग्लिने मात्रै भएपछि त भएकै यही छ नि त पग्लिने छोडिदिने अपराधी बाहिर रोडमा त्यो तपाईँको हाम्रो जुन महत बहिनीको केसमा एउटा बोल्न नजान्नेलाई चाहिँ यसले गरेको हो बलात्कार भनेर हालिएको थियो कतै यो केस पनि त्यस्तै त हुने होइन तपाईँले कहाँ पुग्नु हुँदैछ तिनजनालाई जाहेरी दर्ता उसकोमा पनि त जाहेरी दर्ता थियो नि बाउ छोराको बाउ छोरा बाहिरै छन् त निर्मला पन्थकोमा पनि थियो त यही सेम यही काण्ड हो यही थियो बलात्कार पछि यही थियो आज प्रत्येक दिन दुगुणा रात चौगुणा निर्मला पन्त भगीरथी अब शालिन पोखरेलको पनि नाम आयो हो यसरी घटना घटिरहेको छ यो घटनालाई रोक्न के गर्न सकिएला त हो यही घटनालाई रोक्न अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय होस् भनेर चाहिँ पीडित परिवारले रुनु हुँदैछ भने अब यो कानुन बनाउनु पर्यो भनेपछि के हुन्छ भने हाम्रा देशमा चाहिँ त्यो खालको कानुन बनाइयो त्यो चिजको लागि चाहिँ जुन कतिपय चिजहरू यस्ता हुन्छन् हुनै नहुने चिजहरू हुन्छन् त्यस्तालाई चाहिँ खतरनाक एउटा कानुन अलग्गै छुट्टै बनाउनुपर्छ यो भनेको त घिनलाग्दो यो एउटा राक्षसले गर्ने चिज हो नि त बलात्कार गरेर मारिदिने
ले यो तपाई सोच्नु तपाईको मनमा के घर छ तपाईका पनि छोरी होलान तपाईका पनि दिदी अनि यो हो यो अपराधको निम्ति हो भने अब यसलाई चाहिँ के भन्नु हो पीडित परिवारले भने यसलाई चाहिँ एउटा अब मेरो छोरी पनि भयो नि त आज आज मेरो घरमा आगो लागिराछ म रोइराखेको छु प्रधानमन्त्री र गृहमन्त्री हाँसिराखेका छौ तिमरका पनि छोरी बलात्कार भयो नि यही हुन्छ त भनेर उहाँले त्यही कुरा माग गर्नु हुँदैछ नि त भने यो चाहिँ जघन्य अपराध हो यसको लागि स्पेशल कानून बनाउनै पर्छ किनभने एउटा त्यसको लागि त समय लाग्छ अब समय कसरी समय लाग्छ यही यही जुन अपराध घट्यो यही अपराधमा छोडेर निलबना पन्थकालाई पनि ल्याएर जुन यही छन् बाहिर बाउ छोरा यिनलाई पनि ल्याएर त्यही तरिकाले कानून गरिदियो भने त तपाईँको कानून डराउ भने त मान्छे डराउँछ नि त त्यो काम गर्नलाई 10 चोटि सोध्छ होइन अहिले पनि तपाईँको बलात्कार गरेर हत्या गर्ने कानून त छैन नि अनि ज्यानमारालाई पनि जेल हाल्ने बलात्कारीलाई पनि जेल हाल्ने नाबालिग बलात्कार गरेर माल्नेलाई पनि जेल हाल्ने कानुन त्यो जेल त होस्टेल हो त त्यसो भए तपाईँ गुन्डा गर्दै हो त त्यो जेल भनेको आवाज उठाउँदै हिँड्न पर्यो अनि म उठाइयो अनि प्रत्येक दिन म प्रत्येक जबसम्म एउटा हत्यारालाई फाँसी दिइँदैन मारिँदैन बाहिरतिर त तपाईँको रोडमै देखिने गरी पब्लिकमै देखिने गरी मार्छ त्यतिन्जेलसम्म तपाईँ लडिरहनु म के म नलड्ने भए सुन्नु न सुन्नु खबर बुलेटिन हो तपाईँहरू तपाईँहरूको नेपालमा जति पनि धेरै इन्टरभ्यू लिएको छ खबर बुलेटिनले लिएको छ मेरो त प्रत्येक खबर बुलेटिनमा यही छ हत्यारालाई फाँसी देऊ बलात्कारीलाई फाँसी देऊ ऐ भतुवा हो अनि तपाईँहरू किन गाली गरेको भन्छ नि त संविधानमा बसेर उसँग म बारम्बार यही चिज माग्दै बलात्कारीलाई बलात्कारीलाई फाँसी दिनु ठिक कि त्यसको लिङ्ग नै च्वाट्टै काटिदिनु होइन लिङ्ग किन काट्ने मारिदिने क्या त्यसको मुख किन हेर्ने तपाईँ भन्नु न त्यसको हतियारले कामै नगर्ने भएपछि त त्यसले अपराध गर्न नेपालको कानुनमा त तपाईँको पछि निक्लेपछि अपराध गर्न सक्छ त्यस्तो पनि कानुन बनाउँदा हुन्छ जस्तो विश्वको धेरै देशमा कहीँ सडिया कानुन छ कहीँ किडनी निकालिदिन्छन् कहीँ 6 महिना 1 वर्ष बाँचोस् अनि सुई लगाएर चाहिँ मारिदिन्छन् नि त फाँसी नदिउँ न भए जस्तो किडनी ड्यामेज गरेर छोडिदिउँ एउटा न एउटा खतरा चाहिँ दिउँ क्या यो चाहिँ एउटा यो बरु ज्यान मारेको केही होइन क्या त्यसपछि अपराध गर्दैन हेरेर अरूले पनि अपराध गर्न खोज्दैन सुन्नु यो हामीले सुन्दै नसक्ने घटना कुराहरू यस्तो कुराहरूलाई हामीले नि यो कानुन होइन क्या यस्तोलाई त्यतिखेरै सिध्याइदिने क्या मतलब यो देशमा मात्रै यस्तो किन छ क्या यस्तो हुन्छ सर तपाईँको घटना कहाँ घट्छ कसैलाई थाहा हुँदैन कसैलाई थाहा हुँदैन घटना घट्यो त्यहाँ घट्यो तर त्यो बार बार भइराखेको थियो अरे उहाँहरूले फोन गर्नुहुँदै थियो अरे पीडितहरूले कहाँ मलाई टेन्सन छ भन्छ अरे होइन प्रिन्सिपल कहिले बोल्दैन अरे फेरि फोन गर्नुहुन्छ मलाई धेरै फोन नगर्नु भन्छ अरे अनि त्यो गर्नको लागि रहेछ हामीसँग 4-5 दिनदेखि यस्तो गर्दै थियो भन्दा अब उहाँकी छोरीको बारेमा पत्रकार दाजुभाइ हामीले सोद्धाखेरि पनि शालीन थिइन अरे बच्चा गाली गऱ्यो भने पनि हाँस्थिन अरे अनि तपाईँको चाहिँ केही कुरा उनले आफ्नो प्यारेन्ट्सलाई कम्प्लेन गर्नु छ स्कुलको भन्यो भने हाँस्दै भन्थिन अरे क्या भनेपछि अब उहाँले के भन्नुभयो गाउँ घर हुन्छ मिडियाले धन्यवाद हजुरहरूबाट पनि बिदा माग्छु हस् त थ्याङ्क यू हस् बधाई छ